हामी तिनजना अहिले अरू को छ त्यही तिनजना मात्रै हो केही पनि बसेको छैन। हामी तिनजनाले चाहिँ यो होटल बनाउनु अगाडि पनि यो हिमा म समीरा केही चिजहरू बसास बसास गर्थ्यौँ नि हामीले यो बनाउँदाखेरि पनि हामीले चाहिँ मेट्रोलाई त्यति मतलब माया छ कि अझै त्यही भएर हामी अझै बढी माया गर्छौँ होइन के हो एनिवे सबैको त्यस्तै हुन्छ कोही अब यस्तो हुन्छ जस्तै प्लानिङ हुन्छ कोही बाहिर जाने प्लान गरेर हुन्छ होइन कसैको त्यो कुरामा चाहिँ म फेरि के भन्छु भन्दाखेरि जानुहुन्न भन्ने चाहिँ म भन्नु पऱ्यो होइन तर जानुभन्दा अगाडि आफू अलिकति प्रिपेरेसन हुनु पऱ्यो केही सिक्न पऱ्यो जान पऱ्यो बुझ्नु पऱ्यो 100% त सकिँदैन यसलाई मैले पनि करिब करिब 20 वर्ष मलाइसकेको होटल लाइनमै छु मेरो पनि 100% त हुँदैन सिक्दैछु तर तिमीहरूले पनि एटलिस्ट वान इयरको एउटा एक्सपिरियन्स र अलिकति अनुभव पटुलेर नेपाल छोड्यो भनेपछि विदेशमा पनि तिमीहरूले राम्रोसँग काम पाउँछ यही क्षेत्रमा है फेरि अब यहाँ हस्पिटालिटी सेफ सिटिभी भएर बाहिर गएर फेरि अर्को सेक्टरमा गयो भने त त्यो बेकार भयो यही क्षेत्रमै जानु पऱ्यो अगाडि बढ्नु तिमीले चाहिँ फ्री इन्टरभ्यू के अरे इन्टरभ्यू लागि फ्री भिसा फ्री टिकट भन्छ नि त्यस्तो चिजहरूमा पनि एप्लाई गर्ने कि इन्टरभ्यू दिने पास हुन्छ नि जाने पैसा लगाइने गरेर एउटा सन् मेन पावरलाई अथवा सेकेन्ड पर्सनलाई 7 लाख दिएर 8 लाख दिएर 10 लाख दिएर बाहिर जानुभन्दा बरु त्यो 8 लाख दिएर राम्रोसँग कुनै ठाउँमा उचित ठाउँमा लगाऊ त्यो नै बेस्ट हुन्छ त्यो पैसा तिम्रो खर्च पनि सक्छ तिमी जान पनि नसक्छ होइन त्यस कारण फ्री भिसा फ्री टिकटको न्युज आउँछ अपडेट आउँछ त्यसमा जाने टक्क कम्पिटिसनमा जाने नाम निकाल्ने जाने मान्छेहरू लोकसेवा पास गर्नलाई कति 5-6 वर्षको बल्ल बल्ल निकाल्छन् हो कति मिहिनेत गरेर रात दिन पढेर त्यस्तै सोच न लोकसेवा जस्तै गर्छ भने ओके बाहिरको चाहिँ एकदम राम्रो छ अनुभव अनि त्यसपछि बाहिर 2-4 वर्षको अनुभव बढ्दैन नेपालमा अस्ट्रेलियामा जान्छु भन्छौ तिमी क्यानाडा जान्छु भन्छौ अमेरिका जान्छु भन्छौ त्यहाँ के रमाइलो छ जिन्दगी नो त्यहाँ झन् डेन्जर छ झन् डेन्जर एटलिस्ट हामी यहाँ बोल्न पाउँछौँ तिमीले अलिकति के सन्चो होइन एउटा सामान्य क्लिनिङमा गएर 100 रुपियाँ खर्च गरेर हामीलाई चाहिँ सन्चो हुन्छ तिमी बाहिर गएर 100 रुपियाँ कामै लाग्छ तिम्रो पैसा कमाएको पनि धेरै डबल खर्च हुन्छ त्यहाँ तिम्रो बुवामा बस्नु आएको हुन्न होला ड्राइभर पनि होला कोही आफन्त अलिअलि कोही होला सबै टेक केयर गर्ने आफ्नो काममा व्यस्त हुन्छ त्यहाँ चाहिँ बाउले छोरासँग बसेर गफ गरौँ परिवार बसेर भेटघाट गरौँ खानु भनेको कहिले काहीँ गर्छ हामीले चाडबाड वास्तव हामीले डेली गर्छौँ होइन त्यही भएर बाहिर जाने सोच राख्ने त्यहाँको अनुभव सिस्टम बटुलेर फेरि नेपाल आउने सोच चाहिँ राख्नु पऱ्यो है म अस्ट्रेलियामा अस्ट्रेलिया त अस्ट्रेलियन बन्छु अमेरिकन बन्छु हो पछि कसो त हुन्छ नेपालको त्यतिखेर माया लाग्छ त्यहाँ जब जान्छौ नि जब तिमी इन्टरनेसनल एयरपोर्ट तिमी अन्तर्राष्ट्रिय विमानस्थल क्रस गरिदिने उड्न थाल्छ नि त्यसपछि अटोमेटिक नेपालको माया लाग्दै जान्छ अहिले यहाँ नेपाल के भने हामी घरमा चाहिँ बुवामासँग बस्दाखेरि त्यति मतलब हुन्न बुवामालाई छोडेर हामी चाहिँ टाढा बस्यौँ भने माया बढिरहेको छ नि त्यस्तै हो है त्यो बसेपछि हाम्रो लगभग 8-10 लाख हाम्रो नेपालीहरू बाहिर गएको छ बसे त्यसमा हामी पनि पर्छौँ हाम्रो पनि तयारी छ होइन होला नि यतिभित्र कतिको तयारी छ त्यसमा हामी पनि पर्छौँ 8-10 लाख बस वार्षिक रूपमा बाहिर नेपाली जान्छ होइन त्यसमध्ये त्योभन्दा कम बाहिरबाट टुरिस्ट नेपाल आउँछ भने चाहिँ हाम्रो भोलिका दिनमा के हुँदैछ नेपाल एउटा त्यो अनुमान मैले हल्का चाहिँ के भन्दाखेरि म यही इन्डस्ट्रीतिर भएको पनि कहिले यसो हेर्छु नि न्युजतिर आउँदा हेर्दै जाँदाखेरि नेपालको त्यो सेरोबेरो भइरहेको छ राइट टुरिस्ट कमाउँदैछ नेपाली बाहिर जाँदैछ अझ कोही डिपेन्डेन्ट कोही के होइन टुरिस्ट कोही अब वर्किङमा कोही चाहिँ स्टुडेन्टमा पढ्ने जाने त फेरि नपर्ने उतै मिले जाने अनि यसो के भन्छ ओपेरा हाउसको टक्क अगाडि बसेर पठाइदिने होइन म त अस्ट्रेलिया हो होइन अनि त्यसपछि बुर्ज संसारको टलेस्ट बिल्डिङ दुबईको उसमा चाहिँ माथि चढेर संसार देखेको तर वास्तविकता त्यो एकछिनलाई फेसबुकमा सो गर्नलाई हो राइट तर वास्तविकता त्यहाँ छ तिमीले 10 घन्टा खटिँदाखेरि बोसले चाहिँ टफ वर्ड युज गरेर
तिमीहरूलाई गाली गर्दाखेरि पुस गर्दाखेरि कस्तो हुन्छ होला, उनीहरू लगेज समातेर हिँड्यौँ कि जस्तो नि हुन्छ होइन। एनिवे त्यो कुराहरू गर्दाखेरि तिमी सिरियस चाहिँ नहुन्, यो चाहिँ यस्तै भइरहन्छ सामान्य कुराहरू त्यही हो। भोलि चाहिँ एउटा यसो गरौँ न, सबैजनाले एउटा टाइमिङ सेड्युल गरौँ, अनि केही किचनका केही सर्भिसका केही कुराहरू सोध्ने अनि त्यो पुरस्कारको वितरण त्यो पिकनिकमा छुट्टै छ। भोलि एउटा सामान्य एउटा सर्ट टर्म यो गर्दाखेरि हामीसँग कोल्ड ड्रिङ्क्सहरू के छ, त्यो ड्रिङ्क्स पनि व्यवस्था, हार्ड ड्रिङ्क्स भयो, हार्ड ड्रिङ्क्स र कोल्ड ड्रिङ्क्स भनेको के अरे सफ्ट ड्रिङ्क्स भनेको फरक हुन्छ नि है। त्यस कारण के गर्ने भन्दाखेरि हामीसँग टिप्स पनि हो नि होला, टिप्सलाई पनि राखौँ, टिप्समा कति छ होइन, त्यो जसले नम्बर ल्याउँछ उसले पाउँछ कि के हो। कुकिङ टेम्परेचर कति हुन्छ, 75 डिग्री एबो कुकिङ टेम्परेचर है, भोलि सोधिन सकिन्छ है। अनि रिहिटिङ टेम्परेचर, रिहिटिङ टेम्परेचर भनेको जस्तै तिमीले खाना कुकिङ गर्यौ त्यो खाना सबै गएन, केही स्टोर गर्छौ तिमीले, स्टोर त्यसलाई ऱ्याप गरेर क्लिन अप गरेर डेट राखेर तिमीले चिलोमा स्टोर गर्छौ है। बाहिर चाहिँ अरू अरू चिजहरू हुन्छ, जस्तै यहाँ नर्मली हामीले चाहिँ त्यही गर्छौँ होइन, त्यो चिजलाई फेरि हामीले चाहिँ पकाएर दिनुपर्दा, तताएर दिनुपर्दा रिइचिङ भन्छ क्या, पकाएको चिजलाई फेरि रिइचिङ गरेर दिँदाखेरि कति टेम्परेचर हुनु पऱ्यो, 75 डिग्री एबोभै हुनु पऱ्यो है। तिम्रो जस्तै बोइलिङ वाटर हुन्छ नि, बब्लिङ भएर आउँछ, यस्तो उम्लिएर आउँछ, त्यो पानीको टेम्परेचर कति हुन्छ, 100 डिग्री सेल्सियसभन्दा माथि हुन्छ है। अनि डेन्जर जोन भनेको नर्मली 5 to 60 डिग्रीको बिचलाई के भन्छ, डेन्जर जोन भन्छ, जुन त्यो डेन्जर जोनमा ब्याक्टेरियाहरू एकदम मल्टिप्लाई हुन्छ, एकदम डेन्जर हुन्छ। जस्तै तिम्रो चिलरको टेम्परेचर कति हुन्छ, बिलो 5 डिग्री सेल्सियस। अब त्यो बिलो 5 डिग्री सेल्सियस भन्नाले 5 सम्मको चिजहरू ओके छ, अब त्यो 5 डिग्री माथि भयो भने चिलरको टेम्परेचर 10, 15, 20 भयो, त्यहाँको चिजहरू छिटो बिग्रिन्छ। त्यही भएर हाम्रो चाहिँ चिलरको जुन टाइम रहेछ नि, हामीले 5 बिलो हुनु पऱ्यो सधैँ। अनि -80 डिग्री चाहिँ के हुन्छ त, डिप फ्रिजको जुन चिज हामीले राख्दाखेरि 1 महिनासम्म हामीले युज गर्छौँ है, के गर्छौँ 1 महिनासम्म हामीले त्यहाँभित्र राखेपछि डिप फ्रिजमा राखेपछि 1 महिनाको एउटा एक्सपायरी डेट हुन्छ है। चिलरको 3 डेज एक्सपायरी डेट, कति डे, 3 डेज, 3 to 4 होला, 3 डेजदेखि 4 सम्म हामीले युज गर्न सक्छौँ। तिमीले के गर्नु के राख्छौ त्यो बाहिर कति दिनसम्म युज गर्न मिल्यो, 3 to 4 डेज है। तर त्यसको पनि टाइम के अरे टेम्परेचर सही छ कि नै, बिग्रियो भने छिटो पनि बिग्रिन सक्छ, अब गरिनु झन् डेन्जर हुन्छ ओके। त्यो हो। अनि अरू हाइजिन कति किसिमको हुन्छ, यो होटेल होइन है, 3 किसिमको हाइजिन हुन्छ है, पर्सनल हाइजिन, फुड हाइजिन र किचन हाइजिन। अब त्यस्ता यस्ता कुराहरू अरू धेरै छ, यो भोलिको लागि नै सोध्न सक्छु भनेर यसको सर्व भएको है त सबैजना। सर्भिस, वाट इज सर्भिस भनेर आउन सक्छ है, तिम्रो मेनु, वाट इज मेनु, मेनुको डेफिनेसन के हो, कसले भन्न सक्छ। जस्तै हामी मेनु देखाउँछौँ हो सर, यो चाहिँ मेनु भए हुन्छ सर, देखाउँछु त्यो के हो, वाट इज मेनु, सिम्पल सिम्पल एन्सर त्यो त धेरै लामो भन्न पाएन, लिस्ट अफ फुड आइटम्स, जुन लिस्ट छ नि त्यहाँ हेरेपछि ऊ यो यति प्राइस पनि हुन्छ, त्यसको अझ कतिपय उसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै पिज्जा भयो होइन, यहाँ हामी चाहिँ मसुस पिज्जा भन्यो भने अथवा पेपरोनी पिज्जा भन्यो अथवा मार्गरिटा पिज्जा भन्यो होइन, अथवा अरू आइटम कुनै एउटा चिज पेन अरबियता भन्यो, पेन अरबियता भनेको चाहिँ सुनेको छैन होला, खेल्दैन भाइ होइन, अर्बिक स्पाइसी पेने, अर्बिक स्टाइल होइन, त्यो जस्तै पिज्जा के अरे मार्गरिटा पिज्जा भनेपछि पिज्जाको तल पिक्चर बनाएर, मार्गरिटा पिज्जाको पिक्चर बनाएर अनि त्योदेखि तल यो चिज जान्छ भनेर सबै मेन्सन गर्दा हुन्छ। त्यहाँ चाहिँ इन्ग्रिडियन्ट्सहरू जस्तै सपोज मलाई
गार्लिक एलर्जी छ मलाई गार्लिक खानै हुँदैन भनेपछि त्यहाँ गार्लिक मिक्स पनि हुनसक्छ टमाटो सस काटिन्छ नि मार्केटमा हुनसक्छ त्यही भएर त्यहाँ के लेखेको हुन्छ टमाटो सस गार्लिक अनि ओलिभ ओइल के हुन्छ त्यहाँ टक्क त्यो मेन्सन गरेर हुन्छ अनि त्यो हेर्छ कि चाहिँ नन उसले आफ्नै चोइस गर्छ बाहिरको कन्डिसमा त्यो हुन्छ जस्तै यहाँ चाहिँ के भन्नु पऱ्यो चिकन चिल्ली भनेको चिकन चिल्ली भन्नु पऱ्यो त्यसपछि तल के भन्नु चिल्ली भनेर सबै मेन्सन गरिदिनु पऱ्यो त्यो भएपछि गेम्स सोच चिल्ली हुन्छ अलि स्पाइसी हुन्छ तुनामा पनि अर्को खाऊँ भन्ने कुराहरू त्यसरी पनि खान्छ है यस्तो यस्तो कुराहरू सर्भिसको अवस्था तिमीले कुन साइडबाट सर्भिस गर्छौ सर्भिसका पनि भेराइटी अनि तिम्रो कटलरीहरूको नाम जस्तै डिनरमा के युज हुन्छ अनि ब्रेकफास्टमा कस्तो प्लेटहरू के युज हुन्छ त्यसरी चिजहरू एकदम आवश्यक छ भोलि आधा घन्टा हामी रमाइलो गरौँ है त्यो टाइमिङ पनि यसो टाइमिङ हामी म्यानेज गर केही टाइम हुन्छ कि कुन टाइम हुन्छ त्यसलाई बनाउनु हस् थ्याङ्क यू भेरी मच अरू कसैलाई के छ भन्नुपर्ने के छ भन्नुपर्ने